एकातिर कोरोना महामारी अर्कातिर निर्णयहीनता जसका कारण यो वर्ष करिब पाँच लाख विद्यार्थीसँग जोडिएको एसइई परीक्षा हुने नहुने अन्य छ राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले अहिलेसम्म विद्यार्थीलाई परीक्षा फारम नै भराएको छैन भक्तपुरको सानोथिमी स्थित आदर्श माध्यमिक विद्यालयको कक्षा दसमा एक सय चौतिसजना विद्यार्थी छन् तर तीमध्ये पचास प्रतिशतभन्दा बढीसँग सहित यता विद्यालयको सम्पर्क छैनन् विद्यालयले अनलाइन कक्षा सञ्चालन गरिरहे पनि उनीहरू जोडिएका छैनन् त्यही कारण उनीहरूलाई मूल्याङ्कनमा कसरी सहभागी गराउने भन्ने बारे विद्यालय अन्यलमा छ हाम्रो शैक्षिक क्षेत्रको सबभन्दा ठुलो चिन्ता भनेकै यही हो केही विद्यार्थीहरू अब अनलाइन क्लास सञ्चालन नगरौँ त्यो पनि भएको छैन सञ्चालन गरौँ सबै समेट्न सकिएको अवस्था पनि छैन जो बाहिर छन् नि सर अनलाइनबाट बाहिर छन् तिनीहरूको त एउटा ठुलो चिन्ता नै हो हामी पनि त्यसमा एकदम चिन्तित छौँ अब के गर्ने भन्ने कुरामा हामी पनि एकदमै दुविधामा छौँ यो आदर्शको मात्र समस्या होइन कक्षा दससम्म पढाइ हुने देशभरका छ हजार पाँच सय सामुदायिक विद्यालय मध्ये अधिकांशको समस्या हो निजी विद्यालयका पनि पैँतिस प्रतिशत विद्यार्थी अनलाइन कक्षाबाट बाहिरै छन् समग्रमा भन्नुपर्दाखेरि तिस पैँतिस पर्सेन्ट हुनसक्छ होइन जस्तै अब काठमाडौँकै कुरा गर्दा यहाँ यहाँ त सबै सुविधा सम्पन्न छ नि होइन जस्तै एक थरी बच्चाहरू काठमाडौँ बाहिर गएकाहरू जो तपाईँको इन्टरनेटको पहुँचभन्दा बाहिर छ तिनीहरूको त यो छुट्टै भइहाल्यो इभन तपाईँको इन्टरनेटको सुविधा हुँदाखेरि पनि बच्चाहरू भर्चुअल क्लासमा नआएको अवस्था मैले पाइरहेको छु बच्चाहरू पढ्दै नपढिकन कसरी जाँच लिने त्यो एउटा एउटा पोइन्ट त्यो एउटा समस्या पनि छ त्यसो त यो वर्ष एसई परीक्षा नै हुने नहुने अन्योल छ राष्ट्रिय परीक्षा बोर्डले अहिलेसम्म परीक्षाबारे कुनै निर्णय गरेको छैन सामान्य अवस्थामा एसई परीक्षा चैतमा हुन्थ्यो त्यसका लागि विद्यार्थीलाई भदौमा आवेदन भराउन लगाइन्थ्यो भने मैसिरमा प्रश्नपत्र छपाएको तयारी सुरु भइसक्थ्यो यसपालि अहिलेसम्म आवेदन नै भराइएको छैन अरू तयारीको त कुरै छोडौँ एकातिर कोरोना महामारी कायमै रहेकाले तथा अर्कातिर कक्षा दसको अन्तिममा लिने परीक्षा प्रदेशगत रूपमा लिने शिक्षा नीतिको व्यवस्था र संसदीय समितिको निर्देशनले निर्णय गर्न अलमल भएको परीक्षा बोर्डको प्रस्थिकरण छ र कक्षा दसको अब कसरी जाने हो हामी विद्यालयबाट परीक्षा सञ्चालन गरी गरी जाने वा प्रदेश स्तरमा सञ्चालन गरी गरी जाने वा हामी सङ्घीय स्तरमा नै राष्ट्रिय परीक्षा बोर्ड परीक्षा कार्यले कक्षा का दसले नै परीक्षा लिने यो कुरोमा निर्ल हुनुपर्ने अवस्था छ त्यो निर्ल नभएको कारणले हामी अलिकति पछाडि परेका छौँ छलफल गरिरहेको छ त्यहाँबाट निर्णय भएपछि मात्रै हामी यो वर्षको सी परीक्षा कसरी सञ्चालन हुन्छ भनेर भन्न सक्छौँ अघिल्लो वर्ष दस हजार चार सय उन्नाइस विद्यालयका चार लाख बयासी हजार विद्यार्थीले आवेदन फारम भरेका थिए तर चैतमा तय भएको परीक्षा कोरोना महामारीकै कारण हुन नसकेपछि विद्यालयको मूल्याङ्कनका आधारमा विद्यार्थीलाई भदौमा प्रमाणपत्र दिइएको थियो यसपालि विद्यार्थीको मूल्याङ्कन कसरी गर्ने भन्ने बारेमा परीक्षा बोर्ड मात्र होइन उसको तालुकवाला शिक्षा मन्त्रालयसँग नै कुनै ठोस योजना छैन कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु काठमाडौँ